नेपाल नागरिक उड्डयन प्राधिकरणले पुरूष यात्रुलाई महिलाको रूपमा रेकर्ड राखेर रा उडानमा सहभागी गराउने नेपाल वायुसेवा निगमका कर्मचारीहरूलाई निलम्बन गरेको छ सोमबार ताप्लेजुङ काठमाडौँ उडानको क्रममा उक्त कार्य भएको पाइएपछि प्राधिकरणले संलग्न कर्मचारीलाई कार्यवाही गरेको हो प्राधिकरणका अनुसार भन्दा बढ़ी तौल लिएर उडानमा सहभागी गराएको समेत पाइएकाले उडानमा संलग्न क्रू फ्लाइट डिस्प्याचर र ताप्लेजुङ एयरपोर्टका ग्राउण्ड स्टाफलाई अर्को सूचना जारी नभएसम्मका लागि निलम्बन गरिएको हो पछिल्ला केही दिन यता उडान अनुगमन र कैफियत भेटिए तत्काल कार्यवाहीको छ ला नेपाल नागरिक उड्डयन प्राधिकरणले वाइट बडी जहाजमा ककपीटका झ्याल खुला राखेको दुई प्राविधिकलाई कार्यवाही गरेको छ नेपाल वायु सेवा निगमको ए तीन तीन शून्य अन्नपूर्ण जहाजमा झ्याल खुला राखेका हुन् को पाइलट बस्ने ककपीट पछि रातभर प्राविधिकले झ्याल खुला राखेको भन्दै प्राधिकरणले अर्को सूचना जारी नहुँदासम्म उनीहरूलाई निलम्बन गरेको जनाएको छ नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता र भूलका अनुसार गत शनिबार बेलुकी आठ बजे दिल्लीबाट फर्केको निगमको नाइन एन अल्फा लिमा याङ्की नेपाली नाम अन्नपूर्ण विमानको दायाँतर्फ ककपीट झ्याल विमानस्थलको एप्रोनमा रातभर खुल्लै रहेको घटनामा ग्राउन्डेड गरिएको हो प्राधिकरण मार्फत सिनामंगलमा रहेको फ्लाइट सेफ्टी स्ट्याण्डर्ड विभागले सोमबार उनीहरूलाई ग्राउण्डेड गरिएको जानकारी निगमलाई पठाएको छ निगमका ती दुई प्राविधिकले उडानबाट फर्केको जहाज एप्रोनमा पार्किङमा राखिएका बेला जाँच गर्नुपर्ने जिम्मेवारी थियो तर उनीहरूले झ्याल नै बन्द नगरी हिँडेको आइतबार बिहान छ बजे उज्यालो भएपछि देखिएको थियो